सबै नाम ठेगाना सबै भन्नेछौँ र तपाईँले गरेको दानको पनि भन्नेछौँ। ॐ कल्पाय हुम् हरिः ॐ विश्वत चक्षुरुत विश्वतो मुहो विश्वतो बाहुरुत विश्वत समात सम्बाहुभ्यान्तमतिसम्पतद्रद्यावा भूमि जनयन् देव एमनः शिवसङ्कल्पमसुतु शिवसाङ्कल्पमसु हरिः ॐ सहस्रशीरेण हरिः ॐ सहस्रशीरेण पुरुषः सहस्राक्ष सहस्रपात सहूमि संगठनको सक्रिय सदस्य एवं सहयोगी मनको धनी श्री अमित सेन ज्यूबाट पयुचार अवस्थित धार्मिक स्थल श्री पशुपतिनाथ सती मन्दिरको लागि व्यक्तिगत तर्फबाट रु 1200 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूको सपरिवारको सुस्वास्थ्यको कामना साथै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी पयु गाउँपालिका वडा नम्बर 3 निवासी सावित्री देवी थापा र रुद्र थापा बरु 505 रुपियाँ प्राप्त भएको छ। उहाँहरूलाई पनि यस श्री सिद्धेश्वर सती मन्दिरको तर्फबाट र हाम्रो आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी पहिलो 4 हातेमा जोडमा अवस्थित साधना केन्द्रबाट 1800 रुपियाँ प्राप्त भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you.
झोला I'm
मलाई भने कैलाश पर्वतमा जाऊ है Thank you.
प्रतिनिधि सभा सदस्य यस ठाउँको युवा नेता पूर्व मन्त्री माननीय श्री पदम पिजीको आगमन भएको छ। उहाँ सँगसँगै मासी र गाउँपालिका अध्यक्ष ईश्वरी भूषाल ज्यूको आगमन भएको छ। साथसाथै गाउँपालिका उपाध्यक्ष श्री याम कुमारी राणा ज्यूको आगमन भएको छ। उहाँहरूलाई यस सिद्धेश्वर पशुपतिनाथ शक्ति मन्दिरको तर्फबाट पूजा व्यवस्थापन समिति कयौँ युवा समूहको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। साथै उहाँहरूलाई फुलमाला र खाता ओढाई स्वागत गरिदिनुहुन हाम्रा यसै समूहका अध्यक्ष उपाध्यक्ष र संयोजकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धाम बनाउनको लागि उहाँहरूको लागि एकदम ठुलो योगदान छ। हामी यहाँ यस ठाउँलाई बनाउनको लागि हामी धेरै हाम्रो इन्जिनियर छ सजिलो बाटो बनाउन राधे कृष्ण राधे कृष्ण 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 राधे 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 राधे
राधे कृष्ण कृष्ण कृष्ण।